हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ ओ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाट्या पनि टाली तपाईँ त हुक्का र चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली मै लेख्या सासुका कुडा बुहारी रिसाउने कि ठिकै हो लेखेको भने कोही त खिसाउने कि बाहिरका कुराडी माइलाई राख्ने इख एकीलाई अमृत भया अर्कीलाई त्यो बिख नानो तिर्नो कुडो हुँदा कामधन्दा भाँडिदो शान्त मन अशान्त भई ठाउँ र बाँडिदो न त धन्दा न दोकान न अर्ती बुद्धिलाई नाना तिना बुढपाकाको राख्दैनन् शुद्धिलाई न्युको बेउ पायो भन्या यी धेरै मात्तिने मनको जसो नभएले यी भौतै आत्तिने मान्छैन मर्यादा छैन सासुका सान छैन सासुलाई बुहारी हुन् भन्या बुहारीलाई ज्ञान छैन हुर्काएका छोराछोरी बिर्सिन निकी आमा दिशा पिसाब थाङ्ना धुनु जिन्दगीको धाममा ज्यानोको टुकुडा भनी प्यारले पाल्याका कुप्यारो मानेर छोरा काहीँ छैन फाल्याका सासुका सन्ताप देखि कोही बुहारी रुन्ने कि बुहारीलाई छोरी हो मान्ने सासुलाई हुन्ने कि बुहारीलाई छोरी हो मान्ने सासुलाई हुन्ने कि नमस्कार आदरणीय श्रोता मित्र नमस्कार रे नमस्कार हुक्का चिलिम सुन्नैकीलाई हुक्का चिलिमको आजको भाग श्रृङ्खला सुन्नैकीलाई ठुली साँट रेडियो लाइबर बस्ती हुनाले बहुत बहुत धन्यवाद छ 8:40 सँगै बस्ला कज्जे कुरडी कज्जे देउडा साहित्यकार मित्रका रचना कज्जे गीत सुनबर मनोरञ्जन तमलाई दिने कोसिस हर्ला राम्रा मित्रहरुला साहित्यिक कोसेली हुक्का चिलिमका खुराखुन बर्ती साहित्यिक कोसेली सुनाउला हुक्का चिलिम रेडियो महाकालीमै उत्पादन हुन्छ 2065 सालबाटै लगातार बजबर आएको रेडियो इतिहासमै एकमात्रै देउडा कार्यक्रम हो रेडियो महाकालीको उत्पादन हुक्का चिलिम अच्याल रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर संचार बेलौरी नयाँ नेपाल एफएम दार्चुला रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ पाँचै रेडियो बठे सुदूरपश्चिमका 12 लाखै बर्ती श्रोता हरेक साहित्यिक यतिकै बेला तमरिजनै रेडियो सुनबर बस्या हुनान् कैयौं मित्र हुक्का चिलिमलाई युट्युब बठे लगै सुन्न रह्या हुनान् सासु बुहारी शीर्षकको एक रचना पढ्बर आजको कार्यक्रमको दारो गाड्थे मै लेख्या सासुका कुडा बुहारी रिसाउने कि ठिकै हो लेख्याको भने कोही त खिसाउने कि डोटी रत्न लोकबहादुर सिंह हतौकीजीको रचना थियो लुयाटा गाविस 5 बझाङ जरमथलो सुडा 8 भाषी कञ्चनपुर बसन्थ्या यो ठेगाना भणैया तमलाई लाग्यो हुनु हो अच्याल त बदलिरहेछ यो के भन्यो भन्न जसो लाग्यो हुनु हो यो 2067 साल फागुन 30 गते प्रसारण भएको रचना हो र उसै मितिमी उनले लेखी पठाएको ठेगाना मैले भन्या हुँ अहिले त लुयाटा गाविसको नगरपालिका हो यो सुडा 8 जुन यहाँको ठेगाना छ यो लगै नगरपालिका हो यो डोटी रत्न लोकबहादुर सिंह हतौकीजी विशेष छ आजको कार्यक्रम उनले लेखी पठाएका 67-68 सालतिरका रचना म तमलाई सुनाउने प्रयासमै छु आज ठिक 10 वर्ष पहिलेको रचना सुनाइते सासु बुहारी शीर्षकको उनरा मसँग 287 हातले लेखी पठाएका रचना सुरक्षित छन् उही पछाडि उनले दर्जनौं रचना त फेसबुक पेजबाट लगै पठायो तन गणनामी आएनन् तन नगर्ने 2076 साल चैतका 31 गतेको महिना थियो सायद चैतका आखिरीसम्म हामीसँग पुगेका जम्मै 287 रचना मसँग सुरक्षित छन् होइसक्दा त बर्तीले उनले पठायो हुनु हो तर तति रचना मसँग सुरक्षित छन् तनै मध्येका आज केही रचना तमलाई सुनाउलो उनीहरू एक रचना सुनाइहाल्नु 2068 साल
5 महिना 27 गतेका दिन प्रसारण रचना छ। हतौकी होइजाउँ कि भन्ने लहर चली अब शीर्षकमा एक लेख रहेको थियो। उन आफ्नो नाउँको पछाडिबाट हतौकी जोड राख्दा त यो रचना मैले आज सुनाउनु निको माने। परबाज्या खरबाज्या जिया 2 हात तक्का भर पढ पखान रुख चढ्नु जयका बल्य कर मर्नु बाँच्नु 2 हात तले पौरख बजारी मुख गाँस पस्दैन पस्तो जोला हात पसाडी ढुङ्गा मुडा लट्ठी भाला हातले चल्दछन् मुखमी माणै नलाग्दो जयका हात गल्दछन् उइल बाज्या बाण चलाउन हतौकी भयाका चलाई धनुष बाण तन बाँची रहेका बदलिया माइसका पुस्ता हातका कामपन हातकी चमत्कार देखि लाग्दैछ रामपन इन्हा तमे निको गट्टो जसो अर्यो तसो हातको सदुपयोग गरे अझ होला कसो दिने हातै माग्ने हातै आशीर्वाद हातैको कुटपिट रे कपट अर्ने विस्फोटन हातैको यिनै हात धर्म अर्ने यिनै हात पाप हातैले ज्यान लिन सक्ने हातै अर्ने माफ होरो हाल्ने भाव निलै हातैले लेखली मूलबही हातमी समय कर्मलाई धेकली सुख भया खुसी भया हातैका इसारा हातैमा पुरपुरो राख्दा दुखिया बिचारा मुइधेके हातकी कृपा मेरी लागि भयो जाहाने हातकी मार ट्याक्कै लागि गयो कोही बन्या बिरही भया कोही विवश भया कोही भया चिन्ताका मणि परम हंस भैया कोही आँसु दुखिया कति मायालु झन कति कोही ऋतु बसन्त कति श्रद्धा भया कति कोही कान्त भावुक भया उत्सुक निर्मोही वेदान्ती श्रीखण्ड भया पहाडी छन् कोही साहित्यिक न्वार नदेखि नयाँ नौला सब हतौकी होइजाउँ कि भनी लहर चले अब हतौकी होइजाउँ कि भनी लहर चले अब डोटीरत्न लोकबहादुर सिंह हतौकीजीले आफूले आफ्ना नाउँका पछाडिबाट हतौकी जोड्नु सुरु गरेको 2068 साल 5 महिना 27 गते लेखिरहेको थियो यो रचना त तसै आसपासमै उनले लेख्दो सुरु गरे रहेछ। त पहिले उन लोकबहादुर सिंह मात्रै लेखपर पठाउँथे। हतौकी के कारणले उनले लेख्दो सुरु गर्यो यही यो रचनामी लेखिया हुनाले स्पष्ट हुनाले मैले यो रचना सुनाउने प्रयास गरे हुँ। पेसाले शिक्षक हुन् अङ्ग्रेजी विषय पढाउनहान् सरकारी स्कुलमी त उनले तसै प्रसङ्गको एक रचना लेखिरहेछ। क्या न भयो यसो शीर्षक राखबर सरकारका विद्यालय झान लाग्या सुकी निकाय छन् भनेर क्या न फुर्ती लाउनु बोकी 2 कक्षा 10 जना भर्ना 1 कक्षामा 5 सालसालै विद्यार्थी कमी कैखी लाउनु बाँच भर्ना भए आयाका पन कल मन कापी कैकी गल्ती भयो यसो कैखी माग्नु माफी 5 कक्षा माथिका आउँदा रिताई हात खाली कक्षामी बजाउँदा सिट्टी कोही बजाउँदा ताले पाइन्टका खल्तीमा आउने एकै कापी कोची बा आमा सन्तुष्ट तन्का पढ्यो हो कि सोची तल्ला कान कन्मु दडा मल्ला कान बाली एका कान मोबाइलको माइक अर्का टप हाले मुन्टा हुने ठाडा रुमा खोपडीमा जुने बा आमा सोच्दा हुन् कि मेरो छोरो गुणी लेखा याको लेखिराख्दा अक्षर राउँदैन हप्तामा 2 दिन स्कुल अरू दिन आउँदैन क्या पढायो कैसरले थाहा नै पाउँदैन ध्यान हुन्छ मोबाइलैतिर अन्त ध्यान लाउँदैन दिदी छ सरकारी स्कुल भाइ बोर्डिङ रट्टो घरधन्दा दिदीका भाग भाइ ऐसले पड्डो बोर्डिङ झाने केटाकेटी बा आमाका प्यारा सरकारी स्कुल्या भने केही हुन लागे न्यारा नै त सजग अभिभावक नै पढाउने ध्यान क्याखीलाई पढाउनु भन्ने नै स्कुले ज्ञान सकि गया पढ्ने जति कैखी हो पढाउनु कैखी लागि सरकारले दरबन्दी बढाउनु नसिकेलाई पढी जान्छ कक्षा त चढाउनु सबैले छ युनियनमा राजनीति लडाउनु नमस्कार जय नेपाल सलाम चढाउनु यसरी हो शिक्षा क्षेत्र अगाडि बढाउनु यसरी हो शिक्षा क्षेत्र
अगाडि बढाउनु। क्यान भयो यसो शीर्षकको रचना थियो। सरकारी स्कुलमी विद्यार्थी क्याकी घट्या रे सरकारी स्कुलकी अवस्था गतिविधि कसी छ। सरकारी शिक्षक भएका नाताले उनले यो 2069 साल साउन 4 गते किलाई भनी लेखी पठाएको रचना थियो। कोही साहित्यिक रचना कोसेली पठाएर हुक्का चिलिमलाई चम्काउने योगदानमी डोटी रत्न लोक बहादुर सिंह हतौकीजीको लगै बहुत ठुलो हात छ। आज उनराय कारणले हुक्का चिलिम यहाँसम्म लगै छ। उन जसाई और देउडा साहित्यकार मित्रका कारणले आज हुक्का चिलिम यहाँसम्म छ। तसैको योगदान स्वरूप आजको कार्यक्रम हामीले डोटी रत्न लोक बहादुर सिंह हतौकीजी प्रति समर्पित रहेछौँ। 2065 सालबाटै सुरु भएको हुक्का चिलिमलाई सयौं देउडा साहित्यकार मित्रले साहित्यिक रचना कोसेली पठायो रे हुक्का चिलिमलाई आज 12औं वर्षमी उकल्ले काममे बहुत ठुलो योगदान दियो। देउडा साहित्यकार मित्रको मेहनत पसिनाका कारणले आज हुक्का चिलिम चमचमानी छ। हुक्का चिलिमका कारणले सुदूरपश्चिमी भाषाको स्तर बहुतै मल्तिर छ। त्यो मैले देखेको अनुभव गरेको चिज हो। सायद तमले लगै तै विषयमै मूल्याङ्कन बस्याएर राख्या होला आफ्ना ठाउँबाटै। डोटी रत्न लोक बहादुर सिंह हतौकीजीको लगै योगदान छ हुक्का चिलिमलाई यही ठाउँसम्म पुर्याउनैकीलाई रे सुदूरपश्चिम क्षेत्रमी भाषा रे देउडाको महत्त्व जति लगै अहिले देखिन्ना छ, जति लगै यको प्रचार प्रसार छ, जति लगै मानिस अच्याल सुन्ना रहन बोल्ला रहन, तैमी डोटी रत्न लोक बहादुर सिंह हतौकीजीको लगै योगदान छ। तसैको सम्मान स्वरूप आजको कार्यक्रम हामीले लोक बहादुर सिंह जी प्रति समर्पित रहेछौँ। उनले 2 शब्द हुक्का चिलिमलाई शीर्षक राखेर एक रचना लेखिरहेको थियो। यो रचना 10 वर्ष पहिले 2067 साल फागुन 16 गतेको कार्यक्रममा हामीले सुनाइथे। आज लेखौँ भोलि लेखौँ लागि रन्या लेखौँ हुक्का चिलिम सञ्चालक कहिले लाग्दो देखेको। स्वर सुन्याको नाउँ सुन्याको मनमै गुन्याको सबैले प्रशंसा अर्दा प्रतिभा हुनेको। ओमजीको नाम न रह्यो सुदूरपश्चिमभरि हृदय भर्रिने छैन यिनलाई माया रे। कोही क्षेत्रको ज्ञान छैन धर्म कर्म रीति बाल वृद्ध युवासँग यिनै लाउँदा प्रीति। संसारमा जिन्दगीको महत्त्व क्या हुने हुक्का चिलिम सुन्यो भने हुँदैन कोही रुने। कैलाली कञ्चनपुर डडेलधुरा भरी बैतडी दार्चुला अझ बझाङ जिल्ला रे। श्रोता छन् फैल्याका यिनका गीताहरू चम्कन्या पाइला चाल्नु हुक्का चिलिम नेपालै रन्कन्या। संस्कृति रे चालचलनको बेली विस्तार ल्याउने दुखारीको दिल बुझाउने मधुर रस प्याउने। जिन्दगीका उकालीको यो भारी बिसाउने निर्बुद्धिका नेताजीलाई यो सधैँ खिसाउने। सासु बुहारी इष्टमित्र वल्ला पल्ला घर मानमर्यादा राख्न अर्थी दिने यो सरसर। बुढाबुढी छोराछोरी सबैको कामपन भनिदिने हुक्का चिलिम मुटु छामिकन। यस्तो राम्रो कार्यक्रम हप्तैभर चलाउनु नेपालमा संस्कृतिको होबत्ती जलाउनु। नेपालमा संस्कृतिको होबत्ती जलाउनु। 2 शब्द हुक्का चिलिमलाई शीर्षकमी 2067 साल फागुन 16 गते सुनाएको रचना थियो। उनले एक रचना लेखिरहेको थियो मेरा बड्डा बज्या यसाछ्या शीर्षक राखपर। उहिले छिया मेरा बाज्या 100 वर्ष काट्याका भन्दा छ्या तनुले कैलै कसोइ न ढाँट्याका। हुक्कामी तमाखु खाँदा महाले पाग्याको भरी गाबु सदाई हुँदो बाजाइले राख्याको। चन्किली भैँसीका खर्क गोठालो लाग्याका रसिला गुयाला खाँदा रुखैमी पाक्याका। मेल खाँदा घङ्गारू खाँदा ठण्ड पानी सात दिनभरि मच्चिदो काम गोइले निन रात। सिरसिर्या बतास लाग्दो जागिदो भोग बन हात खुट्टा चल्याका चले केही छैन रोग बन। बर्खाको पुरास झानु हिउँदा झानु हाट 2 मन्नको भारी बोक्दा 10 दिनका बाट। सक्नेले सावर लाउँदा नसक्नेका पाना तरतर चुहाई हिँड्दा पसिनाका दाना। कौसाडी कपास खेती फुली ढक्क मक्क ढेकेर पोर्साको खात मन हुँदो गमक्क। उइटोलाई चर्खामी काटी धागामा दुर्रा छन् राडी पाखी दनका मला चाना फुइ पुर्रा छन्। गोडी नेली पोर्सो हाली
सपाड्याको खेती मन वचन कर्मका पक्का जिन्दगी छु भेटी सोझोपन पाखण्ड छैन कपट जान्याइन बेइमान अरि धन कमाउनु तनुले मान्याइन नतनले जहाज धेक्यो नै त चढ्दा बसमा नबान्यो कम्मर पेटी नै त लायो चस्मा राणाका पल्टन देखि बन जाँदा लुक्न अन्यायका सँग भने जान्या कोनाइ झुक्न सरकार रे राजनीतिको छैन केही पत्ता कसरी देश चल्दो रहेछ कसो रहेछ सत्ता चाँदीका रुपैयाँ साँची छोराको बिहा अर्दा सम्पत्तिले करोडपति भएर क्या अर्दा निको लाउनु मिठो खानु आराम रे रहर छियै न बाजेका मन संसारी लहर ओल्लो डाँडो पल्लो डाँडो नेपाल धेक्या कोनाई अर्ती उपदेशका धनी पढे लेखेका नै सल्स लाउँदा कल्क लाउँदा न भुँडी लाग्याका कोही छैन उइलका माइस अस्पताल राखेका जडीबुटी जलओ खती पात जरा घोटेर न त धेरै दुर्घटना न मर्दा लोटेर पखान मगाडी ल्याउँदा निङा लाका रसी निरोगी भएका सबै पखान नैमी बसी न कसै क्यान्सर भयो न टिबी दम भयो मुटुरो कोलेस्ट्रोल पन तनोइखी कम भयो हिँड्दा हिँड्दै बोल्दा बोल्दै परानी गयो हामीले तन जसोई हुनु रहड रहि गयो हामीले तन जसोई हुनु रहड रहि गयो मेरा बड्डा बजा यसाथ्या शीर्षक राखपर लेखी पठाएको रचना थियो डोटीरत्न लोकबहादुर सिंह हतौकीजीको। उनीहरू एक रचना थियो 2068 साल 6 महिना 3 गतेका दिन प्रसारण भएको छोराबाट छुरा रे छोरीबाट छोरी हुने लक्षण शीर्षक राखपर लेखिरहेको थियो। नाना छँदा छोरा छोरी दुमै प्यारा प्यारा थोक्कै ठुला भएपछि हुने न्याराई न्यारा पहिले त मायाले हुने जेब काट्ने छुरा पछि पछि अर्न लाग्दा नाकै काट्ने कुरा घरका मान्यजनलाई त माइसलाई गन्नाइन आफै ठुलो आफै जान्ने अरू कि भन्नाइन चेलाका खल्कने पाइन्ट ठाडा ठाडा रुमा स्कुल एक्कापे कोची झान लाग्यो सुरुमा ध्यान्तैको मोबाइलैसँग पढ्नको बाहना स्कुल ड्रेस छाडी और लगाउने चाहना आमाबा भन्ना कि पन मान्न लाग्यो शर्म नलाग्दो घरका काम न त अरम पढ्म पैसा दि बजार लाया त्यो हो न्याभ्यो खुसी सेन्ट पाउडर चक्का किन्दो किन्न छाडी मुसी जुत्ता किने लामा लामा भैँसीका सिङ जसा गलाउँदा सिक्किरी हाल्दो फलामका रिङ जसा चपाउँदारे थोक्दा देख्दो रातो रातो पानी आफै जसा साथीपन ल्याउँदो छानी छानी रात आउँदो ओछ्यानमी भोक भोकै भड्कँदो निको खानु नभएकी छक्कालाई सड्कँदो सबैभन्दा तेरो चेलो बजार लड्कँदो तेरो चेलो छुरा भइग्यो तँ क्यान तडफँदो चेली त स्कुल झाली निकी होली मान्या ब्युटी पार्लर झाँदी रहेछ मस्तै पछि जान्या थोका थोका साँची अर्दी झिक्क बोल्ली पुवाडी एक्कली बसेकी देख्दो मोबाइल लैजाई स्वाडी दुई चुल्टी बाटेकी चेली थाइकट लागि काट्न मेकअप अर्ने सामान पन लागि गएछ साट्न पाइन्ट छ पट्किने जसो कहाँबाट किन्ने हो नाइटो न ढाकिने लुगा किन्नु कहाँ चिनी हो अचेल त आमाखी पन अर्न लागि हेला सङ्गिनी घुम्नाकी जाने साँझ पढ्ने बेला आँखाका मलतिर पन रातो के घस्यो हो चस्मालाई मुन्टामी राख्दी क्या छारो पस्यो हो बाउ हात एक कापी च्यापी स्कुल जानी छ मैले सोच्या मेरी चेली अञ्जलाई नानी छ पढौसे इसारा अरे भन्न लाग्या राया छोरी पन छोरी हुने क्या जमाना आया छोरी पन छोरी हुने क्या जमाना आया छोराबाट छुरा रे छोरीबाट छोरी हुने लक्षण शीर्षक राखपर लेखी पठाएको रचना त्यो डोटीरत्न लोकबहादुर सिंह हतौकीजीको 68 साल 6 महिना 3 गतेको कार्यक्रममा हामीले सुनाइथे। सुदूरपश्चिमको रेडियो इतिहासमै हुक्का चिलिमका कैयौँ कीर्तिमान छन्। त्यो कीर्तिमान कायम दैकीलाई
र यो इतिहास रचैकीलाई देउडा साहित्यकार मित्रको सबै ठुलो हात छ, सबै ठुलो योगदान छ। उनीहरू पसिना मेहनतका कारणले आज हुक्का चिलिम यही ठाउँमी छ र सुदूरपश्चिमी भाषाको स्तर लगै भौती मलतिर छ। तसैको सम्मान स्वरूप, तसैको बढाउलो स्वरूप हम देउडा साहित्यकार मित्रको विशेष कार्यक्रम कभै कभै सुनाउनाऊ। आजको पालो डोटी रत्न लोकबहादुर सिंह हतौकीजीको छ। 2068 साल साउन 14 गते हामीले सुनाइथ्या केही हेप्प्या हौ यति शीर्षक राखेर उनले एक रचना लेखिरहेको थियो। डोटी क्षेत्र हेप्पी रहनु काहीँ छ कि लेख्याको, केही होला इतिहास देखि हाम्रो ठाउँ हेप्प्याको। खसराज्य डोटीको राज्य इतिहास लेख्याको, गोर्खालीका पालादेखि यो क्षेत्र हेप्प्याको। गोर्खाली राजाले हाल्यो खलङ्गारे गढी, कुमाउलाई विजय अर्यो हाउराई पिठी चढी। अनगन्ती परबाजा मर्या उइला युद्ध लडी, गोर्खाली बहादुर भया खाली घोडा चढी। राणाले हेपेरै खायो गोठ पाल्या खसी, छानेर मगायो मैया महल्लमा बसी। यहीँको बाली उठाइ लैग्या बेलायती बैङ्कमा, बिर्ता जिउला बनाइ खायो यही ठाउँका सैनमा। नबनायो बाटोघाटो न उद्योग पुल, फुट्यालै पूर्वैमा फुट्यो विकासको मूल। काठमाडौँमा दरबार यहाँ बिग्ड्या घरबार, जनताका मुन्टामा सधैँ झुन्ड्याको तरबार। पञ्चायती शासन आयो ठालुकी बिथिति, पश्चिमलाई हेप्ने रह्यो उही पुरानै रीति। पश्चिमका शहीद कति ज्यानको बाजे दिग्या, जिउँदा नेता काठमाडौँ गए मस्तसँग सिग्या। लोकतन्त्रले धो अरेर गणतन्त्र आइग्यो, फेरिलै हेप्पिने भाग्य सुदूरमा छाइग्यो। जतिलाई नेताभ्यापन कर्णाली तर्याखी, पहिले आफ्नो दुनो हेर्दा त्यो बट्टी भर्याखी। काठमाडौँगे घर भई जाँदो 5 वर्ष कट्टिग्या, तब तनका मौका बिला बाइझान बट्टिदा। नेताजीको मौस रिग्यो मायालाई मरिग्यो, भइगयौँ सहरिया भन्ने घमण्ड चढिग्यो। पश्चिमका जनताको बोली शून्य जसो अर्ने, घुसाउने राजनीति ताउडो आफ्नै झोली भर्ने। कति दिन सडकमा हामी गोली थापी मर्ने, कोही छौ कि अगुवा नेताउ यहीँको जसो अर्ने। दिनदिनै अश्रु ग्यास खानु ढुङ्गा हाना हान, कतिसम्म हक्देऊ भने अर्नु ताना तान। अगुवा काठमाडौँ बसी मनकी जाना जान, पुलिसकी जनतामाथि लट्ठी हाना हान। कतिसम्म जलाउनु हो सडक कमी आग, इतिहास बिर्सेर दिनु हो कि हाम्रो भाग। नसिंह दरबार माग्यौँ न त तौरी कुर्सी, शिक्षाको हक माग्न लाग्दा केही धेक्काउनु घुर्की। ठुलाका चेलचेली पढ्ने लन्डन अस्ट्रेलिया, गरिबका चेलाका लागि यहीँ हो सोचिलिया। मुखले माग्नु होइन भित्रै धेकी लाग, अरिदेऊ खुसीले पुरा पश्चिमको माग, अरिदेऊ खुसीले पुरा पश्चिमको माग। केही हेप्प्या हौ यति शीर्षक राखपर लेखिरहेको थियो। 2068 साल साउन 14 गते आज है 9 वर्ष पहिले हामीले यो रचना सुनाइत्या हुक्का चिलिमबठे। जन खाया मासु हेर तिनका आँसु शीर्षक राखपर एक रचना लेखिरहेको थियो डोटी रत्न लोकबहादुर सिंह हतौकीजीले। हत्या हिंसा नअरिलाई मासु नै पाइने, पाल्लिनु अन्नपात खाई केही हो त्यो चाहिने। बोका काट्दा देवताकी अक्षता हाल्याका, पाठाका धेकेका छौकी टियाउँछ ढाल्याका। दया लाग्दा बनिरहँदा डोरीले बान्याका, टुलु टुलु हेरी रुँदा खुकुरी हान्याका। नबोल्या मुखले पन हृदय रुँदो हो, छोरा काटी मतारेको क्या भलो हुँदो हो। जगतकी जननीका पुत्र सबै साझा, बलि दिया हुँदैन कोही स्वर्गपुरको राजा। भुसुना कुखुरा हाँस राङ्गा बोका खसी, बाँच्न पाउनु हक यिनको माइससँगै बसी। ईश्वरका सन्तान हौ प्राणी जति सबै, मदमास चढायले हुन्न खुसीका भई। पच्चो छ मासुको सिनो 24 घण्टा पछि, सडेर क्या हाल होला हाम्रा पेट पछि। पाषाण युगको रीत अब किन अर्नु,
अपाच्य वस्तुले खाली पेट क्या नभर्नु। खानाले विचार हुने विचारले ज्ञान, अज्ञानले लिँदा हामी निरीहको ज्यान। चिन्तनशील प्राणी भई चिता बन्नु किन, उपकारी त्यागी बने मनु सत्य चिन्ह। भाकल जन्तर जप बलि भेटी राखी, बचाउँदैछौँ अझ हामी रूढीवादी साक्षी। अज्ञानी मानव थियौँ वन फेरि घुमन्या, अनौठो धेकेका बेला त्यहीँ हामी झुमन्या। वायु बतास मेघ झरी भूकम्प असिना, राक्षसका रूप माने छाड्दछौँ पसिना। जुन घाम वृक्ष फल दया दाई पायौँ, देवता मानेर यिनको भजन बनायौँ। पुर्खाले बनायो रीत केही जाने नजाने, पछ्याउँदै आएका हामी रूढीवादी बन्ने। संसारको अस्तित्वको मूल कुरा जान्नु छ, नराम्रो छाडिदेऊ कन ठिक कुरो मान्नु छ। मासुमा प्रोटिन पाइने भनेर खाँदैछन्, ठुलो बडो रोगका लागि अस्पताल जाँदैछन्। गेडागुडी साग पात कुन तत्त्व पाइँदैन, हृष्टपुष्ट हुन खिलाइ मासुई केही चाहिँदैन। दया धर्म उपकार माया अनि प्रीत, प्राणीमा लगाउनु सक्या मनुष्यको हित। रिस राग लोभ मोह अहङ्कार ईर्ष्याको बलि दिनु यिनु कै हो, छौँ हामी बिर्स्याको। बलि दिनु यिनै कै हो, छौँ हामी बिर्स्याको। खुबै निको साहित्यिक रचना, खुबै निको विचार। जन खाया मासु हेर तिनका आँखाका आँसु शीर्षक राखपर लेखिरहेको थियो। रिस राग लोभ मोह अहङ्कार ईर्ष्याको बलि दिनु यिनु कै हो, छौँ हामी बिर्स्याको। खास गरेर बलि दिनुपर्ने त रिस राग लोभ मोह र अहङ्कारको हो, तर हम बलि आफ्नो स्वार्थ किलाई पशु पन्छीको दिनाऊ। भगवान मेरा चेला होइजाउन् अथवा भगवान मेरो दुःख कष्ट दूर दिए भन्बर हम देवी देवतालाई बलि दिने आदाऊ, यो बिल्कुलै गलत छ। एक दोस्रो कुरो, मासु खाइबर मात्रै दडो बाकलो भइन्छ, मोटो भइन्छ भन्ने जो सोच छ विचार छ त्यो गलत छ। र और अन्न खाइबर लगै मान्छे यो होइसकन्छ, शरीर हृष्टपुष्ट होइसकन्छ। पहिलेका ऋषिमुनि कहाँ मासु खान्थे, 100 वर्षले बर्ती बाँचन्थे। बरु ओच्यालैका जाइन मासु खाने मान्छेका पेट केनके भएको भए, ग्यास्ट्रिक भएको भए, कब्जियत भएको भए, अनेक प्रकारका रोगदेखि नान खुबै निको देउडा साहित्य कोसेली पठाइरहेको थियो। अरे हुक्का चिलिमलाई लामो समयबाटै आफ्ना साहित्यिक रचना कोसेली पठाइबाट हुक्का चिलिम चमचमानी बनाउने काममी बहुतै ठुलो योगदान दिएका डोटी रत्न लोकबहादुर सिंह हतौकीजीलाई बहुत बहुत धन्यवाद छ उनीहरू योगदानकीलाई। र आउन दिनमी लगै यसरी है साहित्यिक क्षेत्रमै कलम चल्ली जाऊ, दिन 2 गुना रात 4 गुना प्रगति हुने जाऊ। घरमै सुख शान्ति र समृद्धि छाइरहु हुक्का चिलिमकातिरबाटै शुभकामना छ। आजलाई साहित्यिक कोसेली हुक्का चिलिमलाई पठाउनै रह्या हम पाउने आशा राइमी रहला। आजको कार्यक्रम यतिको याद दाऊ। नमस्कार।